हजुर नमस्कार। म सम्यक ज्योतिष सेवाको तर्फबाट सुयोग श्रेष्ठ बोल्दैछु र आज मैले शुक्र ग्रहको बारे एउटा प्रस्तुति लिएर आएको छु र टाइटल छ प्रेजेन्टेसनको शुक्राचार्य, सौन्दर्य, प्रेम र परिणति। र यी 3 शब्दहरू सौन्दर्य, प्रेम र परिणतिबाट हामीले शुक्र ग्रहको बारे विभिन्न पक्षहरू बुझ्न सक्दछौँ। सर्वप्रथम त शुक्र ग्रह को हुन्? 9 वटा ग्रहमध्ये तपाईँको 7 वटा ग्रहहरू चाहिँ देवता कुलका हुन् र तीमध्ये शुक्राचार्य पनि देवता नै हुन्। तर उहाँ देवता हुँदाहुँदै पनि उहाँ चाहिँ असुरहरूका गुरुको रूपमा चिनिने गरिनुहुन्छ। र अगाडि बुझ्नुपर्ने कुरा त ग्रहहरू यस्ता 7 वटा ग्रहहरू सबै देवता नै हुन् र उहाँहरूको आफ्नो आफ्नै एक हिसाबको व्यक्तित्व सहितको डिपिक्सन चाहिँ शास्त्रमा गरिएको छ र यहाँ दिएको पिक्चर पनि यो शुक्रकै डिपिक्सन हो, है। र उहाँ देवता हुँदाहुँदै पनि असुरहरूका गुरु भएको कारणले गर्दाखेरि उहाँको रोल चाहिँ नि को वर्णन गर्दाखेरि कोही ज्योतिषहरूले उहाँलाई पोजिटिभ हिसाबले कुरा गर्दछन् भने कोही ज्योतिषहरूले उहाँलाई नेगेटिभ हिसाबले बताउने गर्दछन्। अब यसमा बुझ्नुपर्ने जुन एउटा कुरा छ, त्यो हामीले यो प्रेजेन्टेसनमा बारम्बार प्रयोग गर्नेछौँ त्यसलाई एउटा टुलको रूपमा। त्यो के हो भनेपछि एउटा दैविक हिसाबको कथा शास्त्रहरूमा बताइएको हुन्छ। हिन्दू धर्मको शास्त्रमा होस् कि बौद्ध धर्ममा होइन। त्यसमा चाहिँ नि असुरहरूको भूमिका र असुरहरूको एउटा स्थान भनौँ न संसारमा। कस्तो हुन्छ भन्दाखेरि असुरहरू चाहिँ मान्छेभन्दा धेरै पुण्य कर्मको बल भएको कारणले गर्दाखेरि एकदम विलासी ठाउँमा जन्मेका हुन्छन्। जहाँ चाहिँ अ अ, उनीहरूले चाहिँ नि हामीभन्दा धेरै भोग-विलास गर्न सक्दछन्, धेरै किसिमको सुख लिन सक्दछन्, भौतिक सुख। उनीहरूको दरबार पनि भव्य, ठाउँ पनि सुन्दर हुने गर्दछ। तर पनि उनीहरू चाहिँ जहिले पनि देवताको कम्पिटिसन गरिरहेका हुन्छन्, प्रतिस्पर्धा गर्न खोजिरहेका हुन्छन् र उनीहरूले देख्छन् कि स्पष्ट देख्छन् कि देवताहरू त माथि स्वर्गलोकमा एकदम आनन्दका साथ बसिरहेका हुन्छन्। असुर लोकभन्दा देवलोकमा सौन्दर्यको आभास पनि अझै धेरै हुन्छ र विभिन्न किसिमका इन्द्रियका आनन्दहरू पनि असुरलोकभन्दा एकदम धेरै हुन्छ। त्यही कारणले गर्दाखेरि उनीहरू डाह र रिसले छटपटी भइरहेका हुन्छन्। त्यसरी उनीहरूको अर्को स्वभाव भनेको एकदम अभिमानी हुन्छन्। है यस्ता प्रकारका गुणहरू अब हामीले पुराना कथाहरू सुनेका छौँ भने पनि हामीले देख्न सक्दछौँ। त्यही कारणले गर्दाखेरि असुरहरू चाहिँ जहिले पनि कसरी चाहिँ स्वर्गलोकलाई कब्जा गर्न सकिन्छ भनेर मन चाहिँ नि त्यसैमा जहिले पनि खेलाइरहेका हुन्छन् र विभिन्न प्रकारका मानसिक पीडाहरू भोगिरहन्छन्। र त्यस्ता असुरहरूको एक हिसाबको अ जुन सत्ता कब्जा गर्ने होइन, देवलोक कब्जा गर्ने जुन उनको चाहना छ, त्यो चाहनामा सहयोग गरिदिन चाहिँ फेरि शुक्राचार्यले एउटा रोल खेल्नुहुन्छ। है। त्यसैले उहाँलाई चाहिँ नि असुरहरूको गुरु भनेर बताएको हो। भनेपछि एउटा एक हिसाबको यस प्रकारको लिटरल मिनिङ पनि छ, जसले यस्तो कुरामा विश्वास गर्छन् भने। अब अर्को हिसाबले अब प्रतीकात्मक अर्थ भनेको चाहिँ नि असुरहरूले हाम्रा त्यस्ता तीव्र किसिमका भावनाहरू चाहिँ नि प्रतिनिधि गर्दछन्। होइन, ती तीव्र भावनाहरूको कारणले गर्दाखेरि चाहिँ हामीलाई विभिन्न प्रकारको क्लेश भइरहन्छ, असन्तुष्टि भइरहन्छ। पीडा भइरहन्छ र असन्तुष्टि भइरहन्छ। किन हामीलाई चाहिँ नि अहिले भइरहेको भन्दा अर्को किसिमको आनन्द हामीलाई खोजिरहन्छौँ होइन। त्यस्ता भावनाहरूलाई ती भावनाहरूले खोजेको प्राप्त गर्न चाहिँ नि शुक्रले सहयोग गर्दछन् भनेर एक हिसाबको प्रतीकात्मक अर्थ बुझ्न सक्दछौँ। र यो कुरा हामीले बारम्बार यो सिद्धान्त हामीले बारम्बार पछिका स्लाइडहरूमा पनि अब युज गर्दै जानेछौँ। त्यसपछि अब शुक्र को हुन् भनेर अब हामीले बुझ्नको लागि शुक्रका 2 टा पक्षहरू हुन्छन्। शुक्रले रुल गर्ने होइन 2 टा भाव र राशि हुन्छन्। त्यो दुवै दोस्रो भाव र राशि र 7औँ भाव र राशि हुन्छ र सालाखाला यस विषयमा चाहिँ दोस्रो भाव र दोस्रो राशि एवं 7औँ भाव र सप्तम राशिको एकै प्रकारको अर्थ हुने गर्दछ। र यहाँ तपाईँले देख्नुहुन्छ कि मैले राखेको छु यहाँ प्यारेन्थेसिसमा दोस्रो भाव अर्थ, 7औँ भाव काम भनेर होइन। अब अर्थ भनेको र काम भनेको के हुन्छ भन्दाखेरि अब ज्योतिषीय शास्त्र इभन विभिन्न किसिमको आई गेस अ शास्त्रीय पर्सपेक्टिभमा चाहिँ 4 वटा पुरुषार्थ भनेर बताएको हुन्छ। ती 4 वटा पुरुषार्थ भनेको एउटा व्यक्तिले आफ्नो जीवनमा अचिभ गर्न सक्ने, पाउन सक्ने कुराहरू, उद्देश्यहरू कम्प्लिट गर्न सक्ने, सिद्ध गर्न सक्ने कुराहरू हुन् होइन। त्यसमा धर्म, अर्थ, काम र मोक्ष भनेर पर्दछ। अब धर्म र मोक्ष भनेको मोर धार्मिक, आध्यात्मिक टाइपको कुराहरू भए। होइन? मोक्ष भनेको चाहिँ साँच्चीकै तपाईँको यो संसारबाट मुक्ति पाउने ध्यान, तपस्याका कुराहरू भयो भने धर्म भनेको चाहिँ नि तपाईँका धार्मिक गुरुहरूलाई दान दक्षिणा दिने, पूजा-आजा गर्ने, मन्दिर जाने त्यस्तो कुराहरू चाहिँ धर्ममा पर्दछ। अन्य कुराहरू पनि पर्दछन् तर साधारण भाषामा ती
विषयहरू पढ्ने भयो भने अर्थ र काम भनेको सिम्पल भाषामा फाइनान्सेस र काम भनेको हाम्रो विभिन्न किसिमका कामनाहरू, इच्छाहरू है। त्यसैले दुवै भव र राशि भनेका चाहिँ एकदम भौतिक खालका क्षेत्रहरू भए र ती भौतिक क्षेत्रहरूको मूल गुरु शुक्र भएबाट हामीले के थाहा हुन्छ भन्दाखेरि शुक्र भनेको चाहिँ एउटा सांसारिक उहाँ चाहिँ गुरु हुन्। त्यसैले तपाईँले म धर्म गर्न चाहन्छु, अध्यात्म गर्न चाहन्छु भन्यो भने सिम्पल हिसाबले सोच्ने हो भने चाहिँ प्रायतः हामीले एउटा साधारण पर्सपेक्टिभबाट सोच्ने हो भने चाहिँ हामी प्रायः शुक्राचार्यका जाँदैनौँ, बृहस्पतिका जान्छौँ, होइन? शुक्राचार्यका हामी केसको लागि जान्छौँ? शुक्राचार्यका हामी जाने भनेको हाम्रो स्वास्थ्य बिग्रियो, हामीलाई सहयोग चाहियो। शुक्राचार्यका हामी जाने भनेको तपाईँको एक हिसाबले आयुर्वेदिक हामीलाई अब उपचार चाहियो। त्यो भनेको अब स्वास्थ्यको मैले कुरा गरेँ। अब त्यो आजको युगमा डक्टरहरू पनि अभियसली पढ्दछन् नै होइन? र अझ डक्टर भन्दा पनि मुख्यतः त अब यस्तै प्राचीन विधिहरू नै पढ्दछन् जसमा चाहिँ जडीबुटीका विद्याहरू अथवा यस्तै तन्त्र मन्त्र आदिबाट चाहिँ नि मान्छेहरूको उपचार ठिक भएको हामीले कथा सुन्न सक्छौँ कहिले-कहिले होइन? त्यो पनि पढ्दछ। अनि त्यसैगरी तपाईँको अब हाम्रो कोहीसँग सम्बन्धहरू बिग्रियो भनेपछि अब यस्ता व्यक्तिहरू हुन्छन् समाजमा जसले आएर चाहिँ नि तपाईँको परिवारमा चाहिँ कुराकानी गरेर मिडिएट गरेर होइन कुराहरू तपाईँहरू बिच भएको कन्फ्लिक्टहरू कम गराइदिने। अब मोडर्न दुनियाँमा आफ्नो किसिमको यस्तो रोल भएको व्यक्तिहरू निस्किरहन्छन्, जन्मिरहन्छन् होइन। कोही अब के काउन्सिलर भनेर जन्मेलान्, कुनै के भनेर जन्मेलान् होइन। तर ती सबै शुक्रले प्रतिनिधि गर्दछन्। भनेको शुक्र भनेको सांसारिक कुरामा गाइड गर्ने आचार्य भनेर हामीले बुझ्न सक्दछौँ। र उहाँलाई असुरहरूको गुरु कुन मानेमा भनिएको छ भने अब प्रतीकात्मक हिसाबले हामीले कसरी बुझ्न सक्दछौँ भनेको सांसारिक सुखलाई एउटा एकदमै पुरातनवादी अथवा इभन मेनस्ट्रिम यो आध्यात्मिक सोचाइ नै हो कि सांसारिक सुखलाई चाहिँ अलिकति हेय दृष्टिले हेर्ने बानी हुन्छ र सांसारिक सुख खोज्ने जुन हामीभित्रको आसुरिक प्रवृत्ति हुन्छ होइन, रिस राग राखेर अथवा विभिन्न कामनाहरू राख्ने जुन आसुरिक प्रवृत्तिको रूपमा लिइन्छ, त्यो प्रवृत्ति पुरा गर्नलाई सहयोग गर्ने भएकोले पनि शुक्राचार्यलाई चाहिँ असुरका गुरु भनेको हो भनेर हामीले प्रतीकात्मक रूपमा लिन मिल्छ। यसमा अझै पनि पछि व्याख्या गर्नेछौँ र त्यसमा सर्वप्रथम त 2टा भाव मैले अघि 2टा राशि भनिहालेँ है। अब 2टा राशि भने के हुन्छ? दोस्रो वृकसँग सम्बन्धित छ, सप्तम भनेको तुलासँग सम्बन्धित भयो। अब दोस्रोमा के पर्दछ? पहिले त्यहाँ देखिहाल्नुहुन्छ इन्द्रिय। अब दोस्रो भाव भनेको हाम्रो अनुहार भनेर मानिन्छ भने अब हाम्रो अनुहारमा हामीलाई थाहा छ आँखा पर्छ, कान पर्छ, नाक पर्छ, जिब्रो पर्छ र यो लगायत इन्द्रिय भनेको स्पर्श इन्द्रिय पनि हो, जुन पनि शुक्रले नै राज गर्नुहुँदछ, प्रतिनिधि गर्नुहुँदछ। त्यसैले संसारमा सुख पाउने भनेकै इन्द्रियबाट पाइने भएकोले र संसार चल्ने, संसारमा तपाईँको एउटा अनुभव हुने भनेकै इन्द्रियको आधारमा हुने भएको कारणले गर्दाखेरि शुक्र कसरी चाहिँ संसारसँग एकदम निकट रूपले सम्बन्धित छ भनेर हामीले देख्न सक्दछौँ। र त्यसै गरी परिवार होइन, आफू स्पेसली हामी बाल्यकाल हुँदाखेरिको जुन एउटा परिवारको एउटा अनुभव हुन्छ, त्यो पनि शुक्रले चाहिँ प्रतिनिधि गर्नुहुँदछ है। अब मैले यहाँ तलपट्टि लेखेको छु नरिस अर्थात् पोषण। पोषण भनेको भौतिक पोषण पनि हुनसक्छ र भावनात्मक पोषण पनि हुनसक्छ है। बोथ मेटेरियल एन्ड इमोसनल इभन साइकोलोजिकल नर्चरिङ होइन। त्यस टाइपको नर्चरिङको आधारमा नै हामी हुर्कने, त्यसै गरी हुर्किसकेको व्यक्ति पनि त्यही नर्चरिङको आधारमा, त्यही पोषणको आधारमा नै हाम्रो जीवन चल्ने। पोषण बिना हाम्रो जीवन चल्दैन। आहार विहार उचित नभए भने हामी खतम हुन्छौँ। त्यसैले शुक्र भनेको हाम्रो जीवनलाई क्षण बाई क्षण होइन, दिनानुदिन मेन्टेन गर्ने, प्रिजर्भ गराइराख्ने त्यस्तो टाइपको शक्ति पनि हो। र मैले पछि घाउ भर्ने भनेर पनि भनेको छु र घाउ भर्नको लागि पोषण आवश्यक पर्दछ। उचित पोषण नभयो भने घाउ कहिले पनि भर्दैन। त्यो घाउ भनेको शारीरिक घाउ पनि हुनसक्छ भने भावनात्मक अथवा मानसिक चोट पनि हुनसक्छ। त्यस्तो चोट मेटिनको लागि पनि शुक्रको आवश्यकता पर्दछ। त्यही कारणले गर्दाखेरि शुक्रले एक हिसाबले नकारात्मक दृष्टिले हेरे तापनि उहाँ वास्तविक हिसाबले एक हिसाबको आचार्य नै हुन्। त्यसैले पनि आचार्य हो भनेर कदर पनि गरिएको छ। किनभने संसारमा पोषण भनेको एउटा आधारभूत आवश्यकता हो। त्यस्तो आधारभूत कुरा परिपूर्ण गर्नको लागि पनि शुक्रको आवश्यकता पर्दछ। त्यसैगरी दोस्रो भाव जुन शुक्रसँग सम्बन्धित छ र उहाँले राज गर्ने भनेको सम्पत्ति र भ्याल्यु। अब सम्पत्ति भनेको ठुला जग्गा, जमिन र टन्न क्यास भन्ने होइन कि सम्पत्ति भनेको तपाईँको सानो पोजेसनहरू होइन। अब तपाईँलाई आमाले दिएको चिनो होला, तपाईँलाई मनपर्ने गिटार होला, जुन जसप्रति तपाईँको प्रेम छ नि होइन। कसैलाई आफ्नो मोबाइलप्रति प्रेम होला होइन, भन्न सकिँदैन। त्यस्ता सबै कुराहरू चाहिँ तपाईँको सम्पत्ति हो। त्यसैगरी तपाईँले के कुरालाई भ्याल्यु गर्नुहुन्छ? त्यो व्यक्ति पनि हुनसक्छ, वस्तु पनि हुनसक्छ, क्षेत्र पनि हुनसक्छ। के कुरालाई भ्याल्यु गर्नुहुन्छ त्यो पनि
शुक्रले प्रतिनिधि गर्दछन्। उदाहरणको लागि यदि दोस्रो भावमा तपाईँको बृहस्पति रहेछ भने त्यस्ता व्यक्तिले चाहिँ नि अब गुरुहरूलाई अब आध्यात्मिक गुरु पनि हुन सक्दछन्। यदि नास्तिक रहेछन् भने आफ्नो टिचरहरू होइन, आफ्नो कुन विधाको टिचरहरू, म्युजिकका टिचर हुन् कि अथवा तपाईँको आफ्नै पढाइको टिचर हुन् कि विज्ञानका टिचर हुन्, के टिचर त्यस्ता टिचरहरूलाई एकदम भ्याल्यु गर्ने, उनीहरूको लागि आफ्नो रिसोर्सहरू, आफ्नो सम्पत्तिहरू के हुन्छ सम्पत्ति? आफ्नो समय अनि स्रोत, साधन, रिसोर्सेस र तपाईँको पैसा खर्च गर्ने गर्दछ। त्यसैले शुक्रले यी कुराहरू प्रतिनिधि गर्ने। अब सप्तम भावमा हेर्ने हो भने शुक्रबाट देख्छौँ कि हामीले यदि इन्द्रिय दोस्रो भावको कुरा हो भने इन्द्रियबाट पाउने परिष्कृत आनन्द सप्तम भावको विषय भयो। परिष्कृत आनन्द भनेको के हो त? तपाईँको जति पनि हामीले इन्द्रियले अनुभव गर्न सक्नका लागि बनाइएका परिष्कृत कलाहरू छन्। हुन्छ, हेर्नको लागि राम्रो बनाएको डिजाइनहरू, हेर्दै राम्रो पर्ने बगैँचा, घरहरू होइन? त्यसैगरी तपाईँको सुन्नलाई राम्रो एकदम परिष्कृत सङ्गीत भए, होइन? यी सबै कुराहरू चाहिँ नि सबै इन्द्रियका 5 वटा इन्द्रियका परिष्कृत आनन्द जुन लिइन्छ त्यो पनि सप्तम भावमा सम्बन्धित छ। त्यही कारणले गर्दा त्यो आफै कला र सौन्दर्य एकदम रिलेटेड कन्सेप्ट भयो होइन? किन कला र सौन्दर्यले नै इन्द्रियलाई आनन्द दिने गर्दछ। र त्यसैगरी अर्को त्योसँग सम्बन्धित कुरा भनेको छ समता। समता एज इन ब्यालेन्स। र ब्यालेन्सका विभिन्न पक्षमध्ये सौन्दर्य हुनको लागि त्यसमा ब्यालेन्स हुनुपर्छ, होइन? फर एक्जाम्पल एउटा व्यक्ति सुन्दर देखिनको लागि उसको मुहार, शरीर एकदमै ब्यालेन्स हुनुपर्छ, होइन? हात यति लामो, टाउको यति ठुलो, आँखा यति ठुलो, दाँत यति ठुलो अथवा सानो त्यस्तो भएर नर्मली हामीले नेचुरली प्राकृतिक रेस्पोन्सको हिसाबले हामी यो व्यक्ति सुन्दर छ भनेर हामीले भन्दैनौँ, होइन? त्यही कारणले गर्दाखेरि ब्यालेन्स भनेको सौन्दर्यसँग एकदम सम्बन्धित छ। र ब्यालेन्सको अर्को पक्ष भनेको हो सम्बन्धहरूमा ब्यालेन्स। किन शुक्र भनेको रिलेसनसिप हो। रिलेसनसिप र सम्बन्ध भनेको कुनै पनि प्रकारको रिलेसनसिप व्यक्ति बिचको सम्बन्ध भनेको ब्यालेन्सको आधारमा टिकेको हुन्छ। कति एकले अर्कालाई रेस्पेक्ट गरेको हुन्छ, कति एकले अर्कालाई सहयोग गरेको हुन्छ। एउटा व्यक्तिको मात्र गएको छ त्यो सम्बन्धमा, अर्कोबाट खासै रेस्पोन्स आएको छैन, अर्कोले फाइदा मात्र उठाइरहेछ भने त्यो रिलेसनसिप ब्यालेन्स हुँदैन र पछि त्यो एकदमै चाँडो कमजोर भएको कारणले गर्दाखेरि त्यहाँ खास सन्तुष्टि पनि हुँदैन, टुटेर पनि जान्छ। र शुक्रले त्यसैले सांसारिक सुख होइन, त्यो सम्बन्धमा पाइने व्यक्तिको सम्बन्धमा पाइने जुन सांसारिक सुख छ त्यो पनि शुक्रले प्रतिनिधि गर्दछ। त्यसैले शुक्र व्यक्ति बलियो भएको व्यक्तिले आफ्नो सांसारिक रिलेसन्सहरूमा छोड-बहुत धेरै नै राम्रो मात्रामा सुख अनुभव गर्न सक्दछन् र आनन्द लिन सक्दछन् भने शुक्र कमजोर भएको व्यक्तिले जहिले पनि पर्सनल रिलेसन्सहरूमा केही न केही समस्या खडा गरिरहने र चाहिँ नि असन्तुष्टि महसुस गरिरहने भइरहँदछ। त्यही कारणले गर्दाखेरि संसारमा सुख पाउनको लागि शुक्रको यति ठुलो महत्त्व छ। त्यसैले पनि सांसारिक व्यक्तिहरू होइन, जो पनि संसारको सुख खोजिरहेका छन् र त्यसमा हामी सबैजना पर्दछौँ प्रायःजसो भनेको चाहिँ नि उनीहरूको लागि शुक्र एकदमै इम्पोर्टेन्ट छ र शुक्र घरमा बुझ्नु, शुक्राचार्यका दीक्षाहरू लिन सक्नु र खास शुक्रको अर्थ अब यसरी बुझ्न सक्नुमा एकदमै ठुलो हित हुन जान्दछ। र अर्को कुरा के याद गर्नुपर्दछ भने शुक्र भनेको सबै पक्षको हित चाहन्छ उहाँले चाहिँ, होइन? उहाँले चाहिँ आफू आचार्य भयो भन्दैमा अथवा चाहिँ आफ्नो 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 फेभरमा आइरहेका व्यक्तिहरूलाई मात्र सहयोग होस् भन्ने, राम्रो होस् भन्ने चाहँदैनन्, होइन? सबैजनाले बेनिफिट पाओस् भन्ने उहाँले चाहनुहुन्छ। त्यही कारणले गर्दाखेरि उहाँले चाहिँ नि असुरहरूलाई पनि सहयोग गर्न खोज्नुहुन्छ। किनभने असुरहरूकोलाई उहाँको करुणाको दृष्टि पर्ने भएको कारणले गर्दाखेरि उहाँले चाहिँ असुरहरूलाई पनि यिनीहरूले पनि केही न केही सुख पाउन्, अझ सुख पाउन सक्छन् भन्ने हिसाबले एउटा ममताको भावले सिकाउने गर्दछ। यसमा अरू पनि कारण छन् तर त्यो एउटा सानो पक्ष पनि हो जुन चाहिँ नर्मली हामीले नबुझ्न सक्छौँ, है? अब अर्को छ शुक्रका दुश्मनहरू। शुक्रका दुश्मनहरू के हुन् भन्दाखेरि सूर्य र चन्द्र। अब याद गरौँ यहाँ एकदमै इन्ट्रेस्टिङ कुरा आउँछ। सूर्य र चन्द्र भनेका एउटा राज्यको होइन, यदि हामीले एउटा ग्रहलाई एउटा सौर्यमण्डल एउटा राज्यको रूपमा हेर्ने भने सूर्य भनेको र राजा र चन्द्र भनेको रानी हुन्। त्यसै कारणले गर्दाखेरि जुन एउटा मूल धारको एउटा राज्य चलिरहेछ त्यो राज्य भनेको त खास राजा र रानी नै छ पारम्परिक मोडलमा त। त्यसै कारणले गर्दा राज्य नै शुक्रका दुश्मन हुन्, है? शुक्र चाहिँ नि राज्यमा बस्छन्। शुक्रले धेरै व्यक्तिलाई सुख दिनुभएको हुन्छ। तर पनि राज्य आफै चाहिँ नि शुक्रका विरुद्ध छन्। किन विरुद्ध छन् भनेर अब हामीले हेर्न सक्छौँ कि एउटा तपाईँको अब एउटा त दैविक हिसाबको मिथकको कुरा गर्ने हो भने अब एउटा राज्यमा जुन तपाईँको एउटा राज्यलाई ढाल्न चाहने, एउटा सत्ता कब्जा गर्न चाहने असुरहरू हुन्, होइन? भनेपछि
तीस्ता असुरहरूलाई पनि शुक्रले सहयोग गर्नुको अर्थ त अब सिम्पल हिसाबले पनि हामीले बुझ्न सक्छौँ कि अब राज्य त उहाँको दुश्मन हुने नै भयो होइन, किनभने चलिरहेको राज्य व्यवस्थालाई उल्टाउन खोज्ने होइन, अर्को अर्को अरू हेर्ने एलिमेन्टहरू जुन चाहिँ त्यस्ता असुरहरू भनेका फेरि तपाईँको समाज आफ्नो एउटा राज्यको सीमाभित्र नपर्ने भएर सीमाभन्दा बाहिरका ती तत्त्वहरूलाई पनि ठाउँ दिने, त्यस्ता अराजक तत्त्वहरूलाई पनि ठाउँ दिने भएको कारणले गर्दाखेरि शुक्रका दुश्मन चाहिँ सूर्य र चन्द्र पक्कै हुने भयो। होइन, यो अब राष्ट्रिय हिसाबमा हेर्ने हो भने अब फर इक्जाम्पल इन्डियामा अब कति टेरोरिजमको समस्या हुन्छ नि, भिजिलान्टीहरू कति एलिमेन्ट हुन्छन्। हो त्यस्ता व्यक्तिहरू, त्यस्ता तत्त्वहरू चाहिँ असुरहरू हुन् र त्यस्ता तत्त्वहरू फेरि हामीले कहिले पनि थाहा हुँदैन के कहाँबाट आएको छ टेरोरिजम, उनीहरू के गरिरहेछ, कसो गरिरहेछ, हामीलाई थाहा छ केही न केही छ भन्ने छ, तर एकदमै त्यो केही पनि एकदम अनिश्चित छ के। उनीहरूलाई ट्र्याक गर्ने हामीले जबसम्म राम्रो व्यवस्था बनाउँदैनौँ, तबसम्म हामीलाई केही पनि आइडिया नै हुँदैन। हो त्यस्ता स्पेसिफिकली त्यस्ता तत्त्वहरूलाई असुर भनिन्छ र ज्योतिषको भाषामा चाहिँ तिनीहरू चाहिँ राहुले नै तिनीहरूको प्रतिनिधि गर्दछन्। राहु भनेको चाहिँ नि हामीले अँध्यारो, अन्धकार भएको ठाउँ होइन। राहु भनेको त्यस्ता असुरहरू हुन् जुन चाहिँ हामीलाई अत्तो-पत्तो हुँदैन। हाम्रा चाहिँ अचम्म लाग्दा शत्रुहरू होइन, बाहिरी हिसाबले कुरा गर्ने, भित्री हिसाबले कुरा गर्ने हो भने हाम्रो चाहिँ अति नै अपूर्ण डिजायर जसको बारे हामीलाई बसमै छैन क्या, हाम्रो कन्ट्रोलमै छैन। हो त्यस्तो टाइपको डिजायरहरू जुन हामीलाई थाहा पनि छैन ममा यस्तो इच्छा छ है भन्ने टाइपको कुराहरू चाहिँ नि राहुले चाहिँ नि प्रतिनिधि गर्दछ। हो त्यस्ता कुराहरूलाई पनि स्पेस दिने भएको कारणले गर्दाखेरि चाहिँ नि एउटा राज्य चाहिँ नि तिनीहरूको विरुद्ध नै तिनीहरूलाई सिकाउने गुरु, तिनीहरूलाई सहयोग गर्ने गुरुहरूको विरुद्ध लागिरहेको हुन्छ। अब अर्को एङ्गलबाट हेर्ने भने सूर्य भनेको फर इक्जाम्पल धर्मका लागि घर, परिवार, समाज त्याग भनेर मैले भन्छु। अब सूर्य भनेको एउटा धार्मिक अ, एम्बिसन भएको होइन, धार्मिक एउटा कुनै लक्ष्य भएको व्यक्ति। फर इक्जाम्पल भगवान बुद्धले आफ्नो घर, श्रीमती, छोराछोरी त्यसै गरी राज्य नै त्यागिदिनु भयो। होइन, केसको लागि भन्दा ज्ञानको लागि। अब यो केसमा त पोजिटिभ रूपमा रिजल्ट भयो है। अब यो कुरा पोजिटिभ हुन्छ कि नेगेटिभ हुन्छ भन्ने तपाईँको चिनामा भर पर्छ, तपाईँको विभिन्न किसिमको कर्ममा भर पर्छ। तर सूर्य र चन्द्र चाहिँ जहिले पनि प्राकृतिक हिसाबले नै शुक्रका विपरीत हुन्छन्, होइन? अब सूर्यको फेरि पनि कुरा गरौँ अनि बुझ्नुहुन्छ। मैले लेखेको छु तपस्याका लागि सहजताको त्याग। अब सहजता भनेको शुक्र हो, होइन? कम्फर्ट। तर तपस्या आध्यात्मिक तपस्या पनि हुनसक्छ। तपाईँको आफ्नै कुनै एउटा ज्ञानको लागि तपस्या हुनसक्छ। फर इक्जाम्पल अल्बर्ट आइन्स्टाइनले आफ्नो थ्योरी प्रतिपादन गर्ने बेला कति वर्षौँसम्म मेहनत गर्नुभयो। त्यो मेहनतको कारणले गर्दा उहाँले कति समस्या आफ्नो परिवारलाई भेट्नु भएन, श्रीमतीसँग सँगै बस्नु भएन। त्यस्तो टाइपको कठोर तपस्या गर्दाखेरि सहजता त्यागियो। एउटा सम्बन्ध जुन छ अरू व्यक्ति बिचको सम्बन्ध छ जुन शुक्रले रिप्रेजेन्ट गर्छ त्यो त्यागियो। हो त्यसैगरी कोही अर्को व्यक्ति होला अ, तपाईँको नृत्यमा एकदमै राम्रो हुनु खोजिरहेका अ, व्यक्तिहरू होलान्। उनीहरूले पनि धेरै घन्टा त्यही कुरामा बिताइरहन्छन्, त्यही कुरामा साधना गरिरहेको हुन्छ। त्यही कारणले गर्दाखेरि अरू व्यक्तिहरूलाई समय उहाँहरूले दिन सक्नुहुँदैन, परिवारलाई समय दिन सक्नुहुँदैन। हो त्यो तपस्या जुन सूर्यले प्रतिनिधि गर्दछ, त्यो कुरा प्राकृतिक हिसाबले नै शुक्रको विपरीत जाने गर्दछ। र अर्को म्यानिफेस्टेसन भनेको आजको युगमा हामी सबैले रिलेट गर्न सक्ने भनेको करियरका लागि परिवार त्याग। अब करियरको लागि परिवारको त्याग भनेको अब हाम्रो नेपालमा चाहिँ पैसा कमाउनुको लागि विदेश गएको भन्ने टाइपको होइन। किनभने त्यो भनेको त आवश्यकताको हिसाबले पैसा नभएर गइरहेको स्थिति छ होइन। त्योभन्दा पनि करियरका लागि तपाईँको आफ्नो करियरको एम्बिसन छ। यो करियर भनेको जस म यो प्रोफेसनल फिल्डमा यस्तो गर्छु भन्ने जुन एउटा चाहिँ नि आकाङ्क्षा हुन्छ, एक हिसाबको इगो हुन्छ। त्यसमा पोजिटिभ कुरा पनि हुनसक्छ, नेगेटिभ तत्त्व पनि हुनसक्छन् होइन। त्यो एउटा केही न केही एउटा एम्बिसन र इगो हुन्छ जुन सूर्यले चाहिँ प्रतिनिधि गर्छन्। त्यसका लागि परिवारको त्याग होइन। श्रीमान श्रीमतीभन्दा पर किन भन्दा चाहिँ म पैसा छ तर पनि यता पनि कमाउन सक्छु। त्यो पनि प्रोफेसनली चाहिँ नि म केही एउटा योगदान दिन चाहन्छु अथवा केही म ठुलो काम गर्न चाहन्छु। म एउटा ठुलो पोस्टमा पुग्न चाहन्छु। त्यस्ता कुराहरू पनि हो। भनेपछि अब चन्द्र भनेको चाहिँ नि हामीले कसरी बुझ्न सक्छौँ चन्द्र चाहिँ नि अर्को एङ्गलबाट शुक्रको शत्रु किन हुन्छन् भन्दाखेरि चन्द्र भनेको निड्स अर्थात् आवश्यकता। शुक्र भनेको वान्ट्स अथवा डिजायर होइन, हाम्रो इच्छाहरू। आवश्यकता र इच्छामा फरक छन्। इच्छा परिपूर्ति नगरे पनि जीवन चल्छ। तर आवश्यकता परिपूर्ति नगरे भने जीवन चल्दैन। शारीरिक आवश्यकता हुनसक्छ, सामाजिक आवश्यकता हुनसक्छ, भावनात्मक आवश्यकता हुनसक्छ। होइन, एउटा ग्वान्टामेला बेमा रहेको प्रिजनरको सामाजिक न शारीरिक फुलफिल हुन्छ, न सामाजिक न भावनात्मक होइन। त्यो मान्छे खतम भएर जान्छ, एकदम ट्रमाटाइज भएर जान्छ। हो त्यस्ता आवश्यकता र इच्छामा फरक छ। अनि आफ्नो आवश्यकता परिपूर्ति नहुँदा अरूलाई हानि हामीले स्वतः गर्छौँ। डिग्रीको कुरा मात्र हो।
कसैलाई चाहिँ नि कम आवश्यकता, अलिकति नर्मल मान्छेभन्दा कम आवश्यकता हुन सक्ला होइन। कसैलाई चाहिँ नि त्यसै कारणले त्यही उनीहरूको आफ्नै कर्मको कारणले गर्दाखेरि कम आवश्यकता हुन्छन्। फर इक्जाम्पल चाहिँ नि कोही एकदम कम खानुपर्ने व्यक्तिहरू पनि हुन्छन् होइन। उहाँहरूलाई त सजिलो भयो, खानको लागि चाहिँ उनीहरूले अरूलाई दुःख दिने भएनन्, अथवा चाहिँ नि अ, अरूसँगको सम्बन्ध बिग्रने भएन कहिले पनि खानको कारणले गर्दाखेरि होइन। अब यसमा हामीले के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ नि शुक्रको एकदमै एउटा आध्यात्मिक रोल यही कुराबाट सुरु हुन्छ। किनभने शुक्र भनेको सम्बन्ध कायम गर्न चाहने ग्रह हो। सबै व्यक्तिसँग, सबै प्राणीसँग सम्बन्ध कायम गर्न चाहने ग्रह हो र शुक्रले बुझेको हुन्छ कि एउटा बलवान शुक्रले बुझेको हुन्छ कि खास जति आफूले अरूलाई दिन सक्यो त्यति नै सम्बन्ध सुमधुर हुन्छ। अरूबाट आश नगरिकन दिन सक्यो भने सम्बन्ध सुमधुर हुन्छ। भनेपछि जति तपाईँको आवश्यकता कम हुन्छ त्यति शुक्रले अरूलाई दिन सक्दछ। त्यसैले शुक्रको भूमिका भनेको सांसारिक त छँदैछ, तर पनि आफूले सेक्रिफाइस गर्न सक्ने कपेसिटी भएको ग्रह भनेको चाहिँ नि शुक्र हो। अब फेरि टपिकमा ब्याक आउँदाखेरि हामीले के बुझ्छौँ भन्दाखेरि यहाँ चन्द्रले चन्द्रको जुन आवश्यकता परिपूर्ति गर्ने कुरा र शुक्रले चाहिँ अरूसँगको सम्बन्ध सुमधुर राख्ने कुरामा चाहिँ परस्पर विरोध भइरहेको हुन्छ प्राकृतिक हिसाबले नै। तर तपाईँको केसमा त्यो कति नराम्ररी म्यानिफेस्ट हुन्छ त्यो विरोध, कि चलिरहेको राम्ररी ह्यान्डल हुन्छ भने चाहिँ चिनामा नै भर पर्छ। अब नराम्ररी म्यानिफेस्ट हुने त विभिन्न अब इक्जाम्पल म दिन चाहन्छु 1-2 वटा होइन। फर इक्जाम्पल अब सिम्पल अब सामाजिक हिसाबले हेर्ने भने मैले क्लासिक सासू-बुहारी भनेर लेखेको छु। अब यो सासू-बुहारी भन्दा पनि परिवार र एउटा बुहारीको बिचको कन्फ्लिक्ट भन्ने हामीले बुझ्न सक्छौँ होइन। अब स्पेसली जति नराम्रो परिवार भयो, जति स्वार्थी परिवार भयो, त्यो परिवारमा चाहिँ एउटा शुक्र आउँछन् होइन। बुहारी शुक्रको जुन प्रतिनिधि हुन् उहाँ होइन, एउटा युवती हुन्, सुन्दर छन्, तपाईँको यौवन छ। अब त्यस्ता बुहारी आउँदाखेरि त्यो बुहारीको भावनासँग मतलब छैन, त्यो बुहारीको आवश्यकतासँग मतलब छैन, त्यो बुहारीको फिलिङ्स केही पनि कदर नगरिकन काम गराइरहने अथवा शोषण गरिरहने, सोचिरहने होइन, उसको एनर्जी ड्रेन गरिरहने। त्यो कुरा भनेको चाहिँ नि चन्द्रमाले शुक्रलाई शोषण गरेको एउटा इक्जाम्पल भयो होइन। त्यो सामाजिक रूपमा यदि कुरीतिको रूपमा, विसङ्गतिको रूपमा हाम्रो समाजमा यदि विद्यमान छ भने त्यो एउटा शुक्रको कमजोरी भएको समस्या भयो। शुक्रलाई अपमान गरेको समस्या भयो। त्यही कारणले गर्दाखेरि पनि होला सायद अब हाम्रो समाजमा के भन्छ खास त्यस्तो क्रिएटिभिटी छैन नि त होइन। शुक्र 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 एकदमै क्रिएटिभ के भन्छ ग्रह ग्रह भएकोले होइन, क्रिएटिभिटी उहाँले रुल गर्नुभएकोले हामी त्यति क्रिएटिभ समाज छैनौँ नि त नेपाली समाज भनेको। त्यो एउटा प्रब्लम हुनसक्छ। एनिवेज अब त्यस्तो सबै परिवारमा नहोला, तर मैले देखेको आफ्नो पर्सनल अब्जर्भेसन हो, यो रङ पनि हुनसक्छ है। अनि अर्को कुरा भनेको अब पर्सनल सानो एउटा व्यक्तिको कुरा गर्ने हो भने अब मैले आफूले पनि अनुभव गरेको कुरा भयो होइन। अब चन्द्रमा भनेको त आफ्नो आवश्यकता र के भन्छ त्यस मलाई यो चाहियो भन्ने टाइपको एउटा त्यही हो मन, मलाई यो चाहियो भन्ने जुन हाम्रो मन छ होइन, त्यही नै हो चन्द्रमा भनेको होइन। अब त्यही कारणले गर्दा अब एउटा केटालाई केटी मन पर्यो भने चाहिँ मलाई जसरी भए पनि चाहियो भन्ने टाइपको यदि भावना आयो भने चाहिँ त्यो चाहिँ शुक्रको कमजोरी, शुक्र चाहिँ नि बलियो नभएको चाहिँ नि रिप्रेजेन्टेसन हुन्छ भन्ने बुझ्छु। जबकि शुक्र राम्रो भएको बलवान भएको केटाले चाहिँ त्यस्तो भावना राख्दैन। मलाई चाहियो, मलाई चाहियो भन्ने भन्दा पनि मलाई ऊ मनपर्छ, तर अब कसरी मिलाउन सकिन्छ, मैले उसलाई कसरी कन्भिन्स गर्न सक्छु, अथवा चाहिँ उसले मलाई मन पराउँछ कि मन पराउँदैन भन्ने कुरा पनि आउँछ। तर शुक्र बलियो नभयो भने चाहिँ अनि स्पेसली चन्द्रले चाहिँ शुक्रलाई नकारात्मक दृष्टि दिएको रहेछ भन्यो भने चाहिँ नि जसरी भए पनि चाहियो। अब कसरी हुन्छ, अब रोएर हुन्छ कि कराएर हुन्छ कि धम्काएर हुन्छ कि, अनि धम्क्याउने एलिमेन्ट आउँछ कि आउँदैन भन्दाखेरि मङ्गलको रोल हुनुपर्छ। त्यसो भयो भने चाहिँ धम्क्याएर अब कन्भिन्स गराउनु खोज्छ होइन। मैले सुनेको थिएँ कि मेरो आमाले कथा सुनाउनुहुन्थ्यो, उहाँको टोलमा एकजना थियो, अनि त्यसपछि एउटा गुन्डाले मन पराएछ, अनि त्यो गुन्डाले थर्काएछ। अब त जोसँग बिहा गरे पनि मैले त्यसलाई मारेर भए पनि म तँसँग बिहा गर्छु भनेर भनी थर्काएछ होइन। अब यसमा चन्द्रले शुक्रलाई नराम्रो हिसाबले असर गरेको त हो, तर त्यसमा मङ्गलको रोल पनि भएपछि चाहिँ नि त्यस्तो किसिमको के भन्छ रियालिटी बन्न जान्छ है। अब शुक्र र मित्रहरू, शुक्रका मित्रहरू को हुन् भन्दा शुक्रका मित्र एउटा हो शनि, अर्को हो बुध। अब बुधको एउटा सानो कुरा छ जुन हाम्रो अघिदेखि डिस्कसन गरिरहेको डिस्कसन गरिरहेको जुन एउटा मोडल छ त्यसमा फिट नहुने ठिक डिरेक्टली, त्यसैले म एउटा सकाइदिन चाहन्छु र इम्पोर्टेन्ट कुरा नै हो यो। त्यसमा के लेखेको छ भने चाहिँ क्रिएटिभिटीको साथी टेक्निक होइन। तपाईँको शुक्र भनेको तपाईँको क्रिएटिभिटी हो होइन, तपाईँको ओरिजिनालिटी हो।
एउटा सृजनशीलता। तर यदि तपाईँसँग टेक्निकै छैन, होइन, तपाईँको आधार छैन भने तपाईँको त्यो सृजनशीलतालाई एक्सप्रेस गर्न सक्दैन नि। तपाईँको मैले आज यदि मैले यो प्रेजेन्टेसनलाई मेरो सृजनशील अभिव्यक्ति मान्ने हो भने मलाई यदि ल्यापटप चलाउन आउँदैन, इन्टरनेट चलाउन आउँदैन, पावर पोइन्ट बनाउन आउँदैन, स्लाइड्सहरू प्रेजेन्ट गर्न, जुम चलाउन आउँदैन भने भन्दैन। त्यसै एउटा सङ्गीतकारलाई चाहिँ गिटारको कर्ड्सहरू गर्न आउँदैन भने चाहिँ उसले अर्कै किसिमको क्रिएटिभिटी होला तर अभिव्यक्त गर्न सक्दैन। त्यसैले बुध भनेको शुक्रको साथी हो र बुध बिना शुक्र चाहिँ खास वर्क हुँदैन। जहिले पनि सँगै गइरहेकै हुन्छ है। अब हामी शनिको कुरा गर्दाखेरि अब फेरि हामी ब्याक टु हाम्रो अघि एउटा राज्य व्यवस्थाको कुरा गर्दै थियौँ। अनि हामीले के भनेका थियौँ भन्दाखेरि सूर्य र चन्द्र चाहिँ जहिले पनि शुक्रको चाहिँ शत्रु हुन्। भनेको राज्यको मूलधार चाहिँ जहिले पनि शुक्रको दुश्मन भइरहन्छ। त्यो राज्यको मूलधारको अपोजिटमा को हुन्छ त राज्यका सीमाङ्कृत उत्पीडित वर्गहरू, त्यो भनेको हो शनि। र त्यस्ता सीमाङ्कृत व्यक्तिहरू जहिले पनि शुक्रलाई साथीको रूपमा लिँदछ, शुक्रले पनि उसलाई साथीको रूपमा लिँदछ। र साथी मात्र नभएर शनिले त वास्तविक रूपमा शुक्रलाई चाहिँ एउटा करुणामय गुरुको रूपमा लिँदछ। र मिथकहरूमा त्यसैले पनि बताएको होला कि शुक्रले चाहिँ शनि चाहिँ जो सूर्यको पुत्र हो, उसले चाहिँ गएर सूर्यसँग झगडा गरेर अनि त्यस सूर्यलाई जित्नको लागि चाहिँ शुक्रसँग तन्त्र सिक्न आयो भनेर कथाहरू बताइएको पाइन्छ। र यसरी राज्यमा पनि हामीले हेऱ्यौँ भने होइन, तपाईँको मूलधारबाट पीडित पाएर तपाईँको एक्सेप्टेन्स नपाएका समुदायहरूले चाहिँ त्यस्ता कुनै न कुनै व्यक्तिलाई समाएर चाहिँ केही न केही सिकेर चाहिँ विद्रोह गर्न खोजेको हामीले उदाहरणहरू देख्न सक्दैछौँ है। त्यही कारणले गर्दाखेरि राज्य चाहिँ शुक्राचार्यको दुश्मन हुन पुगेको हो है। र शनिले त्यसलाई कसरी सहयोग गरे त शुक्रलाई भन्दा उहाँलाई गुरु मानेर सम्मान दिएर होइन, उहाँको विद्यालाई साँच्चीकै कदर गरेर, किन एउटा गुरुको सबभन्दा ठुलो चाहना भनेको कोही शिष्य होस् र शिष्यले त्यो विद्या सिकोस् भन्ने हुन्छ। त्यही कारणले गर्दाखेरि शनिले उहाँको विद्या सिकेर भए पनि सहयोग गरिरहेका हुन्छ। र उदाहरणको लागि फर इक्जाम्पल अब जिजस क्राइस्टको तपाईँ लाइफ स्टोरी पढ्नुभयो भने त्यति बेलाको समयमा अब उहाँ त याहुदी भएको परम्परामा जन्मिनु भयो, त्यो पनि जिजस क्राइस्टले चाहिँ फैलाएको धर्म मा चाहिँ नि तपाईँको एकदम गरिब व्यक्तिहरू, इभन प्रोस्टिट्युटहरूले पनि स्वीकारेका थिए, उहाँलाई गुरुका रूपमा स्वीकारेका थिए। र उहाँले चाहिँ एकदम सरल भाषामा है, किन सरलताका लागि करुणा चाहियो र त्यो करुणा भनेको शुक्रको क्वालिटी हो। र जिजस क्राइस्टको स्टोरीमा उहाँ एकदम कम्प्यासनेट व्यक्तिको रूपमा प्रेजेन्ट गरिन्छ होइन। उहाँले चाहिँ तपाईँको सरलभन्दा सरल भाषामा होइन, साधारण ल्याङ्ग्वेजमा अब एकदम एकाडेमिक भाषामा, एकदम शास्त्रीय भाषामा सबै कुरा बताउन खोज्यो भने त साधारण मान्छेले त बुझ्दैन नि त, नपढेको मान्छेले होइन। त्यही कारणले गर्दा जिजस क्राइस्टले त्यस्ता व्यक्तिहरूलाई पनि धर्म सिकाउन सक्नुभयो, राम्रो मार्गमा ल्याउन सक्नुभयो भन्ने उदाहरण बताएको हुन्छ। त्यसै गरी हामीले कृष्णको उदाहरण हेर्छौँ भने कृष्णले पनि अब कंसको राज्यमा पीडा पाइरहेका व्यक्तिहरूलाई पनि आफ्नो बसमा लिन सक्नुभयो, किनभने उहाँको एउटा मधुरो बोली, उहाँले सबैजनालाई चाहिँ रिझाउन सक्ने त्यस्तो टाइपको व्यक्तित्व थियो। र त्यो व्यक्तित्वको त्यो एस्पेक्ट, त्यो पक्ष भनेको चाहिँ शुक्रसँग डिरेक्टली सम्बन्धित छ। र मैले यहाँ प्रचण्ड भनेर पनि राखेको छु होइन। मैले यसको मतलब जनयुद्धको अनुमोदन गर्छु भन्ने पनि होइन होइन। र मैले नेगेटिभ पोजिटिभ कुनै कमेन्ट दिन चाहिनँ। तर यो ग्रहहरूको जुन यो स्वरूप हुन्छ, म्यानिफेस्टेसन हुन्छ, हरेक लेभलमा हुन्छ कि त्यो पोजिटिभ पनि हुनसक्छ, नेगेटिभ पनि हुनसक्छ, त्यसको राम्रो कर्म बनेको पनि हुन्छ, नराम्रो कर्म बनेको पनि हुनसक्छ। तर कुनै न कुनै रूपमा चाहिँ त्यो म्यानिफेस्ट भइरहेको हुन्छ। र हामीले यसमा देख्न सक्छौँ कि जुन हाम्रो जनयुद्ध भयो त्यति बेलामा चाहिँ अब जो व्यक्तिहरू चाहिँ असन्तुष्ट थिए, जो चाहिँ पीडित भइरहेका व्यक्ति थिए, ती व्यक्तिहरूलाई उनले चाहिँ मोबिलाइज गर्न सके होइन। त्यो मोबिलाइज कुन आधारमा गरे भन्दा कुनै न कुनै हिसाबको अब केही न केही हिसाबको प्रेम देखाएर अथवा चाहिँ प्रलोभन देखाएर अथवा चाहिँ कन्भिन्स गर्न सके होइन। नत्र कन्भिन्स गर्न नसकेको भए त्यो हुँदैन। त्यसै गरी असन्तुष्ट व्यक्तिहरूमध्ये पनि एक हिसाबका आसुरिक प्रवृत्ति भएका व्यक्तिहरू हुन्छन्, किन सबैजना असन्तुष्ट हुँदैमा म यस्तो विद्रोह गर्छु अथवा युद्धमा सामेल हुन्छ भन्ने खालका व्यक्ति हुँदैनन् नि त होइन। त्यही कारणले गर्दा त्यस्ता असुरहरूलाई चाहिँ उहाँले एउटा स्पेस दिनुभयो, एउटा गुरुको रूपमा चाहिँ गाइड गर्नुभयो, अथवा चाहिँ त्यस्ता आसुरिक प्रवृत्ति नभएकोमा पनि त्यस्ता प्रवृत्ति अब जन्माए भन्ने हामीले पाइयो होइन। अब यो सोसल कमेन्टरी गर्नुमा चाहिँ नि हामीले ग्रहहरूको चाहिँ नि सर्वज्ञता बुझ्नको लागि मैले गरेको है। अब यसको पोजिटिभ नेगेटिभ कुरा भ्यालु जजमेन्ट चाहिँ नि तपाईँहरू आफैले गर्नु होला। त्यही कारणले गर्दाखेरि मूलधार विरुद्धको प्राकृतिक विरोध जुन चलिरहन्छ, त्यो विरोधका नेता, त्यो विरोधका गुरु भन्ने चाहिँ शुक्र हुनुहुन्छ है। अब संसारको सुख दिने ग्रह पनि शुक्र नै हुन् भने संसारमा भइरहेको जुन एउटा प्राकृतिक विरोध हुन्छ आफ्नो राज्यको विरुद्ध
त्यो राज्य भनेको विभिन्न लेभलमा हुनसक्छ होइन, राष्ट्रको लेभलमा हुनसक्छ, एउटा व्यक्तिको लेभलमा पनि हुनसक्छ। अब हामी बिस्तारै व्यक्तिको लेभलमा कुरा गर्छौँ है। त्यो सबै शुक्रले प्रतिनिधि गर्दछ। अब त्यसै कारणले गर्दा शुक्राचार्य भन्ने जुन एउटा उहाँ गुरु हुनुहुन्छ, उहाँ हुन्छ परिणतिका वाहक भनेर बताएको छ। परिणति एज इन ट्रान्सफर्मेसन भन्छ इङ्ग्लिसमा होइन। चलिरहेको कुरालाई ट्रान्सफर्म गर्न सक्ने उहाँको क्यापेसिटी छ। त्यसैले दैविक लेभलको कथा हेर्ने भने असुरहरूका गुरु, असुरहरूका गुरु शुक्राचार्यले असुरहरू मर्दाखेरि पनि अमृत दिएर उनीहरूलाई जगाइदिन सक्ने उहाँले गर्नुभएको थियो भन्ने कथामा आउँछ। त्यस्ता अनेक थरी तन्त्र मन्त्र विद्या अनि ज्ञान दिएर चाहिँ उहाँले असुरहरूलाई चाहिँ नि स्वर्गलोक कब्जा गर्न पनि सफल बनाउनु भएको छ कैयौँचोटि। त्यो एउटा चाहिँ परिणति, चलिरहेको राज्य व्यवस्था छ। देवताको सर्वज्ञता र शक्ति भएको एउटा राज्य छ, एउटा व्यवस्था छ संसारको। त्यो व्यवस्थालाई पनि उथल-पुथल पार्न सक्ने शुक्रको एउटा जुन क्यापेसिटी छ। त्यसरी सामाजिक रूपमा अघि पनि मैले उदाहरण दिएला युद्धहरूका होइन, अब यस्ता हजारौँ स्टोरीहरू भएका छन् होइन। अब एउटा सिम्पल सामाजिक लेभलमा हुनसक्छ, अन्तर्राष्ट्रिय लेभलमा हुनसक्छ। असन्तुष्ट व्यक्तिहरू जो छन्, ती व्यक्तिहरूमा करुणा र उपायका साथ एक किसिमको ज्ञान दिने, आफ्नो भिजन प्रस्तुत गर्ने र उनीहरूलाई मोबिलाइज गरेर राज्य व्यवस्था परिणत गर्न सक्ने। र अब आउँछ हामी व्यक्तिको केसमा। र व्यक्तिको केसमा के हुन्छ भन्दाखेरि हाम्रो एउटा मानसिक राज्य चलिरहेको छ। हाम्रो एउटा चन्द्रमा छ, जुन हाम्रो मन हो। पहिलेदेखिको एउटा संस्कार छ, मलाई यो मनपर्छ, यो मन पर्दैन, यो चाहिन्छ, त्यो चाहिँदैन भन्ने टाइपको जुन हाम्रो एउटा संस्कार चलिरहेको हुन्छ, होइन? अनि विभिन्न व्यक्तिको आफ्नो-आफ्नो हुन्छ नि त, यो मन पर्ने, यो मन पर्दैन, यो व्यक्ति मलाई मनपर्छ, यो व्यक्ति चाहियो, यस्तो ठाउँमा मलाई बस्न मन लाग्छ, मलाई पानी भएको ठाउँ जानुपर्छ, आदि इत्यादि भन्ने जुन संस्कार छ, जुन चन्द्रमाले प्रतिनिधि गर्दछ। र सूर्य भनेको एउटा दर्शन छ हाम्रो, एउटा भिजन छ, होइन म यस्तो हुन चाहन्छु, म यता जान चाहन्छु, मेरो चन्द्रमा यस्तो छ र म यो चन्द्रमासँगै मेरो मनलाई चाहिँ यसरी म सन्तुष्ट बनाउँछु भन्ने एउटा जुन भिजन छ, त्यो दुईजनाको बिचमा एकअर्कामा को हाबी छन् त्यो आफ्नो कथा छ, तर एउटा राज्य चलिरहेको छ। र त्यहीमा एउटा सेनापति छन् जसलाई हामीले काम अडाउँछौँ होइन, हाम्रो एउटा मानसिक पक्ष छ ल, होइन? अब हाम्रो सेनापति बलियो छ भने हामीले काम गराउन सक्छौँ, हामीले अनुशासनका साथ कुनै एउटा उद्देश्य चाहिँ अचिभ गर्न सक्छौँ। हो त्यस्तो प्रकारको एउटा राज्य चलिरहेको हुन्छ। तर त्यो राज्यमा पनि अराजक तत्त्वहरू हुन्छन्। अराजक तत्त्वहरू के हुन् भन्दा चाहिँ सर्वप्रथम त एउटा शनि पनि एक हिसाबको अराजक तत्त्व नै हो। अराजक पोटेन्सियल भएको तत्त्व होइन। शनि भनेको एउटा दास हो, जसले दुःख पाइरहेको हुन्छ। हामीभित्रको के भन्छ एक्सेप्ट नगरेका तपाईँको अस्वीकृत र तिरस्कृत भावनाहरू र घटनाहरू छन्। त्यो एउटा अराजक पोटेन्सियल भएको कुराहरू भयो। ऊ आफै त रिबेलियस छैन। तर शुक्रलाई उसले चाहिँ नि करुणा दिएर चाहिँ नि माया गरेर चाहिँ नि त्यो एउटा जगाइदिन सक्छ। र यदि त्यस्ता भावनाहरूमध्ये कुनै पनि भावना चाहिँ अलिकति मोर अराजक छन् भने तिनीहरूलाई झन् शुक्रले एकदमै राम्ररी मार्गीकरण गर्न सक्दछन् र आफूमा भइरहेको एउटा जुन एउटा व्यवस्था छ त्यसलाई उथल-पुथल पार्न सक्दछन्। र त्यसमध्ये पनि सबभन्दा गहिरो लेभलको उहाँले शुक्राचार्यको र शुक्रको सबभन्दा ठुलो रोल बाहिरी दुनियाँमा पनि र तपाईँको आफ्नो व्यक्तिगत मानसिक एउटा जगतमा पनि के छ भन्दाखेरि हामीले चिन्दै नचिनेका अराजक भावनाहरू जुन चाहिँ राहुले प्रतिनिधि गर्दछ। एकदम अनकन्सियस डिजायरहरू होइन, एकदमै त्यो ठुलो अ, पोटेन्सियल भएको होइन र ठुलो तीव्रता भएको, तर हामीले त अलिकति पनि थाहा नपाएका त्यस्ता कुराहरू छन्। ती कुरा जसले चाहिँ हामीलाई कहिले-कहिले चाहिँ त्रास दिन्छ कि प्यानिक अट्याक हुन्छ। किन भयो? किन भयो? कसरी भयो? कसरी भयो? होइन? त्यस्ता किसिमका केही न केही हामीमा सबै एलिमेन्टहरू हुन्छ। त्यस्ता अराजक एलिमेन्टहरूको बारे शुक्रले जान्न सक्दछ। शुक्रलाई चाहिँ तिनीहरूलाई सिकाउन सक्ने, तिनीहरूलाई परिणत गर्न सक्ने एउटा विद्या छ र ज्ञान छ। त्यही कारणले गर्दाखेरि शुक्रले चाहिँ नि सिधै तिनीहरूसँग जुधेर अथवा तिनीहरूलाई चाहिँ मार्गमा ल्याएर चाहिँ तपाईँको जीवनमा चाहिँ नि परिवर्तन ल्याउन सक्छन् र सकारात्मक परिवर्तन पनि ल्याउन सक्दछन्, है। त्यही कारणले गर्दाखेरि शुक्रलाई चाहिँ नि तपाईँको गुह्य विद्याहरूमा चाहिँ नि सिक्नको लागि चाहिँ शुक्रको आवश्यकता पर्दछ भनेर बताइएको हुन्छ। अब अन्त्यमा गएर हामीले अध्यात्मको कुरा गर्न सक्छौँ होइन र अध्यात्मको कुरा गर्दाखेरि मैले ২ टा भागमा बाँडेको छु, एउटा वैदिक र तान्त्रिक भनेर। वैदिक भनेको वेदकै अभ्यासहरू मात्र मैले भन्न खोजेको होइन यो अर्थमा होइन। वैदिक भनेका चाहिँ त्यस्ता धार्मिक अभ्यासहरू अथवा आध्यात्मिक अभ्यासहरू जसमा चाहिँ सुखको त्याग र इन्द्रिय बन्धनलाई चाहिँ प्राइमरी मार्ग एउटा पद्धति बनाइएको हुन्छ। त्यो भनेको सबै धर्महरूमा यस्तो मार्गहरू हुन्छन् होइन, जसमा चाहिँ नि अब मिठो खाने, लाउने अनि त्यसपछि त्यस्ता-यस्ता इन्द्रियका अरू सुखहरूप्रति चाहिँ त धेरै नलाग है भन्ने टाइपको एउटा मेसेजहरू पाइरहेको हुन्छ।
होइन भनेको अरू परम्परा यस्ता हुन्छन् जस्ता परम्पराहरूमा चाहिँ सुखकै प्रयोग गरिन्छ होइन, आनन्द त लिनुपर्छ है, गिल्ट बिना सेन्स प्लेजर लिनुपर्छ है भन्ने हिसाबका मेसेजहरू हुन्छन्। र राम्रो गीतलाई नै एक्चुअली राम्रो गीतहरू सुन्ने, गीत गाउने, नृत्य गर्ने त्यस्ता कुराहरूलाई नै धार्मिक अभिव्यक्तिको रूपमा लिने परम्परा हुन्छन्। फर इक्जाम्पल अब मुसलमानहरूको एक हिसाबको स्ट्रिक्ट वैदिक किसिमको एउटा अभिव्यक्ति हुन्छ भने, पद्धति हुन्छ भने, फेरि उता सुफीहरू पनि हुन्छन्, जसमा चाहिँ गीत, सङ्गीत होइन कति मिठा गाउँछन् सुफीका गायकहरूले होइन। हो त्यस्तो त्यस्तो कुरा पनि प्रयोग गरिन्छ धर्मकै श्रद्धाको रूपमा होइन, धर्मकै के भन्छ उद्देश्य लाभ गर्नको लागि। त्यस्तालाई मैले तान्त्रिक भनेर वर्गीकरण गरेको छु। र अर्को कुरा भनेको चाहिँ नि शरीरलाई चाहिँ नि वैदिक यस्ता परम्पराहरूमा चाहिँ प्रयोग गरिँदैन। शरीरलाई स्वस्थ राख्ने हो, शरीरलाई डिसिप्लिन राख्ने हो, अनुशासित राख्ने हो, तर त्योभन्दा बढी शरीरको प्रयोजन छैन। तर तान्त्रिक मार्गहरूमा शरीरको एउटा एउटा अर्ग्यानको बारे एकदम विद्या हुन्छ। शरीरको सूक्ष्म शरीरको बारे पनि ठुलो-ठुलो विद्या हुन्छ। र त्यो विद्याको आधारमा त्यसमा असुरिक हाम्रो भावनाहरूलाई, आसुरिक एनर्जीलाई चाहिँ नि एक्सेस गरेर ती एनर्जीहरूलाई नै हामीले ट्रान्सफर्म गर्न सक्ने र हाम्रो जीवनमा सुख ल्याउन सक्ने भनेर चाहिँ नि बताइएको हुन्छ। र सिम्पल भाषामा भन्दाखेरि एउटा मैले इङ्ग्लिसमा युज गरेको छु अभोइड र इम्ब्रेस। अब अभोइड भनेको फर इक्जाम्पल अब हामीले सुन्न सक्छौँ धर्म गर्ने भए तैँले लसुन खानुहुन्न, प्याज खानु हुँदैन, बिहान उठ्नुपर्छ, यसरी नुहाउनुपर्छ, सुनपानी छर्किनुपर्छ आदि इत्यादि टाइपको कुराहरू भए। जुन चाहिँ बृहस्पति गुरुले सिकाउने कुराहरू चाहिँ त्यस्ता किसिमका कुराहरू हुन्छन् भने शुक्रले चाहिँ नि अब इम्ब्रेस भन्ने सिकाउँछन्। इम्ब्रेस भनेको जगतलाई अँगाल्ने भनेको मतलब लसुन, प्याज इत्यादि आदि इत्यादिले खास फरक पर्दैन है। फरक भनेको अरू कुराहरू, अरू एलिमेन्टहरू नै हुन्छन् भन्ने जगतलाई इम्ब्रेस गर्ने खालका टिचिङहरू हुन्छन्। फर इक्जाम्पल तपाईँको नेवार समुदायको तपाईँको हिन्दूहरूको नेवार हिन्दूहरूको हेर्नुभयो भने फर इक्जाम्पल अब पहिले हिन्दू तन्त्रको अथवा इभन बुद्धिस्ट तन्त्रको असर परेकोले होला सायद होइन। अब माछा, मासु, अब सगुन भन्छन्, माछा, मासु चल्दैछन्। अब बाहुन छेत्रीको लागि चाहिँ त्यो त अचम्म लाग्दो कुरा भयो। होइन के गरे धर्म भन्छ, माछा, मासु खान्छ, इभन श्राद्धमा पनि मासु खाने नेवारहरू हुन्छन् होइन। अब त्यो विकृति हुन सक्ला, तर जे भए पनि त्यो एउटा तान्त्रिक फाउन्डेसनबाट उब्जनी भएको कल्चर भएको कारणले गर्दाखेरि त्यस्तो किसिमको ग्याप भएको हो है। र अन्त्यमा गएर एउटा शुक्र उच्च हुने राशि। अब हामीले देख्न सक्छौँ कि अब हामीले शुक्रको आध्यात्मिक कुराहरूको पक्षहरू पनि चर्चा गरिहाल्यौँ होइन। अब शुक्रले दोस्रो र सातौँ राशि र भावहरू चाहिँ नि के भन्छ त राज्य गर्दछन्। उहाँको मुख्य स्वभाव भनेको तिनीहरू नै हो। तिनीहरू चाहिँ एकदम भौतिक जस्तो देखिन्छन्, भौतिक हुन् पनि। तर शुक्र अन्ततः उच्च हुने राशि भने चाहिँ मीन राशि हो। र मीन राशि भनेको हामीलाई मीनको प्रतीक थाहा छँदैछ र समुद्रमा भएको माछा भन्ने हामी बुझ्न सक्छौँ। भनेको महासागरमा तपाईँको म र त्यो भन्ने नभएको जुन एउटा स्पेस छ, जुन तपाईँको मनको स्थिति छ, जुन जस्तो तपाईँको गहिरो ज्ञान तपाईँले प्राप्त गर्नुहुन्छ मीनमा। र मीन भनेको त्यसै गरी अन्तिम साइन होइन, अन्तिम साइन भनेको डिजोल्युसनको फेज हो। त्यो लिबरेसनको साइन हो, स्पेस हो होइन, जसबाट तपाईँ चाहिँ सम्पूर्ण प्रकारको संस्कारबाट चाहिँ मुक्त भइसकेको हुन्छ भन्ने त्यसको अल्टिमेट मिनिङ हो होइन। अल्टिमेट स्टेज, अल्टिमेट एक्चुअल मिनिङ भनेको त्यो भयो। त्यस्तो महासागरमा बिलाइसकेको शुक्रले खास संसारमा सहयोग गर्न सक्ने हुन्छ भनेर बताएको छ। अर्थात् एउटा ज्ञानी पुरुषले होइन एकदमै उच्च लेभलको आध्यात्मिक ज्ञान पाएको व्यक्तिले मात्र संसारमा चाहिँ सहयोग गर्न सक्दछन् भनेर बताइएको छ। र यसमा चाहिँ नि शुक्रले खास त्यस्तो ज्ञानहरू को पछि लागे भने पनि संसारमा चाहिँ अझ सहयोग गर्न सक्छन् भन्ने पनि यसको माने पर्दछ। यसरी हामीले बुझ्यौँ कि शुक्र कसरी असुरहरूका गुरु हुनुहुन्छ। दैविक लेभलमा, एउटा सामाजिक लेभलमा र इभन व्यक्तिको लेभलमा। अनि असुर भनेको मुख्यतः हाम्रो अराजक तत्त्वहरू हुन् होइन। त्यो बाहिरी तहमा पनि हुनसक्छ भने हामीभित्रको अराजक तत्त्वहरू पनि हुन्छ। त्यस्ता अराजक तत्त्वहरूलाई बुझ्ने, प्रेम गर्ने, करुणाका साथ डिल गर्ने र उपायका साथ चाहिँ मार्गीकरण गर्न सक्ने क्यापेसिटी भएको कारणले गर्दाखेरि चाहिँ शुक्र चाहिँ नि एकदम महान आचार्य हुन् भनेर हामीले बुझ्न सक्दछौँ। र यहाँ सम्यक ज्योतिषको मैले आफ्नो कन्ट्याक्ट राखेको छु र त्यही क्रममा चाहिँ अब आज शुक्रबारको दिन पनि पर्यो होइन। र शुक्रको मन्त्र र प्रार्थना, पारम्परिक प्रार्थना त मलाई आउँदैन। तर शुक्रको प्रतीकको रूपमा मैले मानेको एकजना दिदी हुनुहुन्छ, उहाँको एउटा सानो गीत छ जुन चाहिँ आई थिङ्क शुक्रको बारे रिप्रेजेन्ट गर्दछ होइन। हामीले शुक्रका विभिन्न पक्षको कुरा गरौँ तर उहाँको प्रेम भाव र उहाँको करुणाको पक्षको प्रशंसा गर्दै एउटा सानो गीत राखेर म यो एन्ड गर्न चाहन्छु। मधुरम मधुरम
मधुरम मधुरम करुणारस्य मधुरम मधुरम प्रेम नै हो मधुरम मधुरम प्रेम नै हो मधुरम मधुरम करुणारस्य मधुरम मधुरम